नमस्कार, म अलिसा सुब्बा। हाइलाइट्स अफ द डेमा यहाँहरूलाई स्वागत छ। अब सुन्नुहोस् आजको मुख्य समाचार। गोजबामा विमल खेमाको टुम सेन्ट म्यारिज समष्टि अन्तर्गत नेहरू बालासन चिया बगानमा सभा सम्पन्न। गोडामा युवा मोर्चा कालिम्पोङ ब्रान्चद्वारा युवा इकाइ गठन। द्वारे सरकार योजना मार्फत पहाडको 80% जनताहरूले लाभ उठाइसकेको हिल तृणमूल कांग्रेस अध्यक्ष एलबी राईको मन्तव्य। गोजबामा विमल खेमाको सुखे मानेभञ्जन समष्टि समितिको सभा सम्पन्न। हिल तृणमूल कांग्रेस पार्टीका नेता अभिषेक बेनर्जी अनि प्रशान्त किशोरले गोजबामा विनय खेमालाई कुनै सभामा नबोलाएको जिटिए चेयरम्यान अनित थापाको मन्तव्य। अब सुन्नुहोस् खबर विस्तारमा। गोजबामा विमल खेमा टुम सेन्ट म्यारिज समष्टि प्रचार प्रसार सचिव सचिन ठाकुरले नेहरू बालासन चिया बगान वार्ड नम्बर 7 शाखाको एक महत्वपूर्ण सभा बसेको बताउँदै उक्त सभामा गोजबामा विनय तामाङलाई नेताहरूले गोजबामा विमल खेमालाई समर्थन जनाएको पनि बताएका छन्। जय गोर्खा है। आज खुसियालीको दिन हो है। हाम्रो बालासन 12 नम्बर वार्डमा हाम्रो कर्मठ विमल भक्ता श्री गान्धी गुरुङ श्री प्रणम तामाङलाई हामी हाम्रो पार्टीमा अध्यक्षका हात दरिलो बनाउनुको निम्ति उहाँहरूले आज हाम्रो झण्डा ग्रहण गरेको छन्। यसलाई धेरै धेरै धन्यवाद दिँदै हामी 12 नम्बर वार्ड उहाँलाई जय गोर्खा भन्न चाहन्छौँ। जय गोर्खा, जय गोर्खा, जय विमल। अगाडि आइज न हाम्रो ए मेरो खित भाइले एक दुईवटा के कसो छ है मैले लामो गर र जय गोर्खा सबैलाई उपस्थित सदस्यगण। आज वार्ड नम्बर 12 मा जुन विमल खेमा गोर्खा जनमुक्ति मोर्चाको एउटा साङ्गठनिक चर्चा विषय लिएर जुन सभा बसेको थियो, यो सभामा यहाँहरूले हामीलाई सहृदय जस्तो प्रकारले स्वागत जनाउनु भयो। हामी उहाँहरूप्रति आभार व्यक्त गर्दछौँ। र मैले विशेष भन्नुपर्दा चाहिँ गोर्खा जनमुक्ति मोर्चा पार्टी मैले केही समय अघि नै जोइन गरिसकेको हो। तर विडम्बना चाहिँ के थियो भन्दाखेरि चाहिँ मैले जुन गोर्खा जनमुक्ति मोर्चा पार्टी जोइन गरेँ त्यो पार्टी चाहिँ डुप्लिकेट पार्टी रहेछ। त्यसमा चाहिँ अब के भयो भन्दाखेरि चाहिँ सबै कुरो खासाको जस्तो लाग्यो। र कहाँनिर आएर चाहिँ मलाई अलिकति अरिजिनल र डुप्लिकेट छुट्याउनु म सकेँ भन्दाखेरि चाहिँ जब श्रीमान विमल गुरुङ दार्जिलिङ घर वापसी गर्नुको निम्ति कतिपय अब उहाँको मुद्दा सम्बन्धी, उहाँ विस्थापित दाजुभाइ दिदीबहिनीहरूको मुद्दा सम्बन्धी कलकत्तामा बसेर जुन केसको चर्चा परिचर्चा गर्नु हुँदाखेरि चाहिँ उहाँ घर नआइपुगिन कलकत्तामा बसेर कतिवटा कुरो छलफल गर्दाखेरि नै यहाँ बसेको साइलेन्ट सपोर्टर्सहरू जुन चाहिँ अरिजिनल गोर्खा जनमुक्ति मोर्चा श्रीमान अध्यक्षलाई विमल गुरुङलाई पर्खेर बस्नुभएको जुन साइलेन्ट सपोर्टर थियो, उहाँ साइलेन्ट सपोर्टर्सहरू चाहिँ एकदमै ज्यादा एक्साइटेड कहिले यहाँ आउनुहुन्छ र कहिले प्रोग्रामहरू फ्याँक्नुहुन्छ, कहिले कार्यक्रमहरू गर्नुहुन्छ। त्यो विषयमा एकदमै एक्साइटमेन्ट देख्दाखेरि म चाहिँ अलिकति अचम्म लाग्यो। त्यसमा के थियो भन्दाखेरि जनताको क्रेज, यो चाहिँ एउटा असल नेताप्रति, एउटा सही नेताप्रति जनताले केही नपाई केही नखाई आफूले दिनुपर्ने डेडिकेसन, पार्टीलाई दिनुपर्ने डेडिकेसन जुन समर्पण थियो, त्यो समर्पण देख्दाखेरि चाहिँ डुप्लिकेट र अरिजिनल चाहिँ मैले छर्लङ्ग छुट्याएँ। र यसरी डुप्लिकेट र अरिजिनल छर्लङ्ग छुट्याउँदाखेरि मलाई पनि मनमा जागेर आयो कि अब चाहिँ मैले पनि डुप्लिकेटमा होइन, खासामा होइन, अरिजिनललाई नै सपोर्ट गर्नुपर्छ भन्ने हुँदाखेरि चाहिँ मैले केही मसित हिँड्ने दाजुभाइ दिदीबहिनीसँग सरसल्लाह गरेर मैले यो जनमुक्ति मोर्चा पार्टी केही समय अघि नै जोइन गरे पनि आज सौहार्दपूर्ण वातावरणमा एउटा सिस्टमेटिक ढङ्गमा चाहिँ आज यहाँ वार्ड नम्बर 12 मा यो सभामा चाहिँ मैले समर्थन जनाएको हुँ। र अर्को कुरा मलाई खट्केको कुरो के भन्दाखेरि चाहिँ जुन डुप्लिकेट गोर्खा जनमुक्ति मोर्चा पार्टीको मैले कुरा गरेँ, त्यो गोर्खा जनमुक्ति मोर्चा पार्टीमा चाहिँ राम्रो सोच राम्रो विचार भने तापनि त्यसमा चाहिँ राम्रो सोच र राम्रो विचार चाहिँ अटाएको मैले ट्याक्कै नै पाइनँ। मैले धेरै कुरो सम्झाएको हो। मैले गोर्खा जनमुक्ति मोर्चा पार्टी मैले जुन चाहिँ डुप्लिकेट भनेर भन्दैछु त्यसमा मैले धेरै कुरो सम्झाउनु खोजेको हो। यहाँ यस्तो प्रकारले गर्नु हुँदैन, यस्तो हो। गाउँमा चाहिँ विकास चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि सामूहिक हुनुपर्छ। एउटा गोजीमा हाल्ने त्यो पर्सेन्टेजमा बसेर कटमनी अलिकति लोभ गरेर यहाँको जुन जनता छ, जनसाधारण छ, जनसाधारणलाई चाहिँ यो विकासदेखि चाहिँ वञ्चित राख्नु हुँदैन, डिप्राइभ गर्नु हुँदैन भनेर मैले कतिपल्ट भन्दाखेरि पनि उनीहरूले सुनेन।
अनसुनी गरी एक कानले सुनेर अर्को कानले फ्याँक्ने त्यस्तो। र मलाई चाहिँ के लाग्यो त्यहाँनिर भन्दाखेरि चाहिँ हो यो पार्टीमा चाहिँ राम्रो कुरा असल विचार असल राम्रो सोच राम्रो विचार जुन भनेर भन्दा त्यो त मुखको मात्रै रहेछ, तर त्यसलाई प्र्याक्टिकली त्यसलाई चाहिँ उतार्नु नसक्दा रहेछ। राम्रो विचार यहाँनिर नअटाउँदा छ भन्दाखेरि चाहिँ मनभरि हुँदाखेरि चाहिँ मैले डुप्लिकेट जनमुक्ति मोर्चा पार्टी चाहिँ त्यागेर चाहिँ अरिजिनलमा मैले जोइन गरेँ। र यो पार्टीमा म जोइन गर्दाखेरि म एकदम हर्षित व्यक्त गर्दछु, म एकदमै खुसी छु। र आउने दिनमा चाहिँ अब मैले राजनीतिको चाहिँ राजनीति मैले के भनेर बुझेको छु भन्दाखेरि चाहिँ राजनीतिमाथि टाउके नेतालाई हेरेर होइन, समष्टिमा के हुँदैछ, सेन्ट्रल कमिटीमा के हुँदैछ त्यो हेरेर होइन, गाउँमा चाहिँ मेजोरिटी कसको छ त्यो हेरेर गर्नुपर्छ। किनकि अब माथिको नेताले जे नै भने पनि यहाँ आएर चाहिँ यहाँको मेजोरिटी जनता जुन मेजोरिटीमा बसेको छ उसले चाहिँ के चाहिँ चाहँदछ, उसले के चाहिँ गर्नु खोजेको हो, के चाहिँ हो तिनीहरूको अभिप्राय छ, त्यो बुझ्दाखेरि चाहिँ राजनीति चाहिँ यहाँ हामीले लोकल हिसाबमै गर्नुपर्छ। र यो कतिवटा कुरालाई अब आउनेवाला दिनमा चाहिँ यही पार्टीमा बसेर श्रीमान विमल गुरुङको हातलाई दरिलो बनाउँदै हामी पनि यस्तै प्रकारले अगाडि बढ्दै गाउँमा चाहिने आवश्यक विकास, गाउँमा चाहिने अब धेरै कुरोहरू छ, सबैको मत विचार लिएर चाहिँ अगाडि बढ्दै यो सङ्गठनलाई पनि सुदृढ रूपमा अगाडि बढ्ने बाचा गर्दै म आजको यो जति पनि उपस्थित भएर म हामीलाई यहाँ पार्टीमा सौहार्दपूर्ण वातावरणमा एउटा सिस्टमेटिक ढङ्गमा जुन हामीलाई स्वागत जनाउनु भयो, हामी उहाँहरूप्रति पुनः आभार व्यक्त गर्दै सबैलाई यही सन्देश हुन चाहन्छु, सबै एक हौँ र गाउँ विकास र गाउँ शान्तिको निम्ति सबै नै एक भएर अघि बढौँ, यही शुभ सन्देश दिँदै आजको मेरो यो दुई शब्द यहीँ शेष गर्न चाहन्छु। जय गोर्खा, जय मगर संघ भारत राङभाङ रैलीको तत्वावधानमा मगरहरूको किल्ला नगरी चियाबारी मगरजोङ क्षेत्रमा मगर समुदायका पर्व 12 हिमजोङ सम्पन्न गरेको समुदायका सदस्य राम थापा मगरले बताएका छन्। मेजर म राम थापा मगर राङभाङ भेली मगर संघ भारतको प्रेसिडेन्ट। आज यहाँ हामीले यसरी 12 हिमजोङ आज पञ्चमी दिन 4 जनवरी 2021 र आज हामीले यहाँ विशेष सबैजनालाई नबोलाएर सबैजनालाई हामीले निमन्त्रण नदिएर भेलीको विशेष प्रतिनिधिहरू वापाहरू यहाँ सामेल भएर हामीले आज यसरी यो गढी यो किल्ला यो कुनै समयमा यो मगरहरूको एउटा किल्ला थियो, यो गढी थियो र यही ठाउँमा मगरहरूको किल्ला भएकोले हामीले सधैँभरि हामी यसलाई वर्षपछि हामी यसरी पूजा गर्दै आइरहेका छौँ। र आज हामी यो 12 हिमजोङ यो किल्लामा हामीले सम्पन्न गर्न पायौँ र सबै मगरहरू दाजुभाइहरूलाई हामीले बोलाउन नसके पनि हामी भेलीको प्रतिनिधि भएर गर्छौँ र सबैलाई यस किल्ला हाम्रो कुल हाम्रो पितृले सबै मगर दाजुभाइलाई सुख शान्तिको आशीर्वाद दियोस्, सबैलाई सुख शान्ति आशीर्वाद दियोस् अनि सबै घरमा राम्रो होस्, सबै मगर दाजुभाइहरूको कार्यहरू सफल रहोस् भन्ने आशीर्वाद हाम्रा यो कुल हाम्रो मगरहरूको गढी किल्लाबाट हाम्रो कुल पितल चाहिँ हामीलाई आशीर्वाद दियोस् भने हामी यहाँ चाहिँ पूजा हामीले यसरी आराधना गरेर हामीले आज यो 12 हिमजोङलाई हामीले सम्पन्न गर्न सक्यौँ र सबैलाई नयाँ वर्ष 2021 को पनि हामी यही मगरको किल्ला मगरजोङ त्रिशुले गाउँबाट सबैलाई हामी शुभेच्छा शुभकामना पनि सबैको जीवन राम्रो होस्, दीर्घायु होस्, सफल रहोस् भन्दै मगर दाजुभाइलाई हामी शुभेच्छा शुभकामना दिन चाहन्छौँ। गोसमा विमल खेमाको मोटर स्ट्यान्ड नजिक टाउन अफिस उद्घाटन गरेको अफिस सभापति मणि गुरुङले बताएका छन् भने यस पालिको चुनावमा पार्टीको ब्यानरमा आफ्नो उम्मेदवार खडा गर्ने बताउँदै उक्त उद्घाटन कार्यक्रममा पार्टी केन्द्रीय समितिका उपसभापति आरपी वाइवा मुख्य अतिथिको रूपमा उपस्थित रहेको पनि बताएका छन्। त्यो महकुमामा हामीले महकुमाको कार्यकर्ताहरू त्यहाँनिर हामीले भर्ना गरेका छौँ। उहाँहरूलाई हामीले एउटा सेन्ट्रल कमिटीबाट कमिटी बनाउने गठन गर्ने सहमति दिइसकेको छौँ र उहाँहरूको काम गराइमा निर्भर छ उहाँहरूले कहिले खोल्नु सक्छ भनेपछि तपाईँ यो महकुमा समितिले तपाईँहरूलाई त्यस्तो केही सिग्नल दिएको छैन, इसारा गरेको छैन हामी
भोलि गर्छौँ पर्सि गर्छौँ यो के तपाईँलाई त्यस्तो के सङ्केत दिएको छैन खोल्ने? अहिलेसम्म दिएको छैन। कारण एउटा कारण पनि छ। हामी जब 2017देखि यता हाम्रो कतिवटा सङ्घ संस्थाहरू लथलिङ्ग भइरहेको छ, माने एउटा एकजुटमा हामी हुनिसकेको छैनौँ। किन हामीलाई त्यस्तो नाना किसिमको बाधा अडचनहरू हामी प्रति आउँदा र हाम्रो अध्यक्ष महोदय तथा हाम्रो कतिपय हाम्रो कार्यकर्ताहरू विस्थापित भएर बस्नु पर्दाखेरि हाम्रो समष्टि का सङ्गठनहरू समष्टि कमिटीहरू लथलिङ्ग भएर बसेको थिए र बिस्तारै हामी यसलाई सुरु गर्दैछौँ। त्यसले गर्दा अब त्यो सब डिभिजन कमिटीमा हुनुमा अलिक टाइम लागेको समय लागेको कारण त्यही हो। किन हाम्रो अगाडि थुप्रो त्यो एउटा विशृङ्खलताले एउटा घेरिरहेको छ हामीलाई। थुप्रै काम कुरोहरू हामीले गर्नुपर्छ। त्यस कारणले गर्दा एक एकवटा काम हामी बिस्तारैसँग गर्दैछौँ र यसले केही समय त लिन्छ। किनभने हतारिएर गरेको काममा राम्रो हुँदैन, केही न केही मिस्टेक भएर जान्छ। तर अब उसो चाहिँ हामीले कुनै पनि काम गर्दा धेरै कुरो सोचेर, धेरै लामो सोचेर, राम्रो प्रकारले सोचेर मात्र गर्ने हामीले ठान गरेर लिएको छौँ। त्यस कारणले गर्दामा केही समय त लाग्छ। यो 2021 जो अब जीटीए चेयरमैन अनित थापाले तृणमूल कांग्रेस पार्टीका नेता अभिषेक ब्यानर्जी अनि प्रशान्त किशोर 4 दिनको निम्ति उत्तर बंगालमा भ्रमणको निम्ति आए तापनि गोजममो बिने खेमालाई कुनै सभामा निमन्त्रणा नदिएको पत्रकारहरूलाई बताउँदै आगामी विधानसभा चुनावमा 3 वटा आसनबाट आफ्नो ब्यानरमा उम्मेदवार दिनेछ भनी बताएका छन्। तपाईँको सोच हो हेर्नु, जनतालाई अहिले झन्डामाथि प्रति त्यस्तो लगाउ पनि छैन। जुन अहिले पहाडको पोलिटिक्स माथि भन्नु हो भने पब्लिक र पोलिटिक्समा एउटा असमझता आइरहेको छ। त्यो मैले एक्सेप्ट गर्नुपर्छ। हेर्नुहोस्, यो जनतामाझको कुरा होइन, यो लिडरको द्वन्द हो। बुझ्नु भएन? यसलाई जनतालाई यसमा यो विमल खेमा जस्तो मैले सुनिँदैछ। अच्छा, अनि तपाईँ यस्तो मलाई हल्लाइ छ भन्ने मात्रै हेर्नुहोस्। अच्छा, उहाँहरू सायद आउँछ, आउने त कुरा पनि सुन्दैछु। अच्छा, र मैले उहाँहरूको आफ्नो अर्गनाइजेसनको काममा आउँछ, मैले त्यसमा तपाईँहरू आउनुहुन्छ भने सोध्ने क्वेसन्स पनि आउँदैन। अच्छा, नर्थ बेङ्गलको लागि उहाँहरू आफ्नो अर्गनाइजेसनको काममा आउँछ। अभिषेक चाहिँ अहिले आफ्नो अर्गनाइजेसनलाई सबैतिर उहाँले हेर्दैछ, बिके सिंहहरू। तर उहाँहरूको आफ्नो काममा आफ्नो अर्गनाइजेसन आउनु भएको जस्तो मलाई लाग्छ। तपाईँलाई उहाँसँग छैन? तपाईँलाई मैले भने त अब उहाँहरू त्यो अफिसियल फङ्सनमा पनि आएको होइन। अच्छा, उहाँहरू कुनै पोलिटिकल काममा आफ्नो अर्गनाइजेसनको लागि आउनु भएको जस्तो मलाई लाग्छ। त्यो पनि मलाई कन्फर्म छैन। हामीले अहिलेसम्म त्यस्तो केही निमन्त्रणा छैन। उहाँहरूको आफ्नो अर्गनाइजेसनको प्रोग्राममा उहाँले आफ्नो प्रकारले आफ्नो सोचले काम गर्छन्। अच्छा, गत केही दिन पहिला विमल गुरुङले यो जो पार्टीको जो झन्डा छ यो तपाईँहरूको, र अब यो झन्डा पनि उहाँले नै प्रयोग गर्ने भन्ने उहाँले एउटा दाबी गरेको थिए र 1 तारिकदेखि त्यो झन्डा उहाँले प्रयोग गर्नु पनि थाल्यो। र अब तपाईँहरूको यस विषयलाई के कस्तो कार्ययोजना छ तपाईँहरूको? अब हेर्नुहोस्, उहाँ पाहाड पस्दाखेरि उहाँको झन्डामा आफ्नो नक्सा थियो। हजुर, जुन प्रकारले उहाँ सोचेर पस्नु भएको थियो, अब म पस्दै सबै कुरो ठिक भइहाल्छ, म पस्दै मान्छेले मलाई जनसमर्थन दिइहाल्छ, मै नै हो सबै कुरो पाहाडको भन्ने सोच लिएर उहाँहरूले आफ्नो झन्डा, आफ्नो अनुहार झन्डामाथि ल्याएर पस्नु भएको थियो। र पसेपछि तपाईँहरूले पनि थाहा पाउनुभयो उहाँमाथि पब्लिकको एक्सपेक्टेसन्स के र उहाँमाथि पब्लिक कति गयो र कति हाम्रो अर्गनाइजेसनको ब्याकफल भयो। तपाईँहरूले सबैले देख्नु भएको छ। हेर्नुहोस्, हामी त अझै स्ट्रङ भएर गयौँ। हाम्रो अझै पब्लिकको वेभ, पब्लिकको एक्सपेक्टेसन हामीमाथि झन् बढेर गयो। अब यो झन्डाको कुरा आउँछ। झन्डाको कुरा आउँदा हेर्नुहोस्, उहाँहरू पनि गोर्खा जनमुक्ति मोर्चा, हामी गोर्खा जनमुक्ति मोर्चा हो। अनि कोर्टले पनि यसलाई जस्टिफाइड गरिसकेको छ, विमल खेमा र विनय खेमा। सो दे अल्सो हेभ राइट्स। त्यो फ्ल्याग चलाउनु उहाँहरूको पनि अधिकार छ, हाम्रो पनि अधिकार छ। तर भने कोर्टले हेर्नुहोस्, मैले हेर्दा त्यस्तो हाम्रो शीर्ष नेताहरू छोडेको जस्तो लाग्दैन हो। अलिकति यो मतलब विमल गुरुङको कारणले होइन, आफ्नै व्यस्तताले कारणले गर्दा उहाँले विमल गुरुङपट्टि त गएन। उहाँहरू रेजिग्नेसन भएर बस्नु भएको छ। उहाँहरूसँग मेरो बातचित चलिरहेको छ। तर उहाँहरू यो विमल गुरुङको कारणले होइन, आफ्नै उहाँको पारिवारिक प्रब्लम, धेरै प्रेसर छ उहाँलाई, कि हामी उहाँहरूसँग हामीले उहाँको रेजिग्नेसन एक्सेप्ट पनि गरेको छौँ। उहाँहरूसँग बातचित चल्दैछ। आज आगामी विधानसभा चुनाव लिएर कि यो के हो? हेर्नुहोस्, हामी आज होइन 2017देखि लागेको। अच्छा, 2017देखि हामी नयाँ अभियान र नयाँ सोचमा लागेको छु। अनि हामी पोलिटिकल लिडर हो। अनि पोलिटिकल लिडरलाई हाम्रो सोचले मुद्दैन, हाम्रो पछाडि जनता पनि चाहिन्छ। त्यसको लागि अर्गनाइजेसन गर्नुपर्छ। हेर्नुहोस्,
अर्गनाइजेसन नगरिकन हाम्रो सोच हामी सक्षम हुँदैनौँ। हामी सोसल अर्गनाइजेसन खोलेको भए एनजिओ खोलेको भए हामी आफ्नै प्रकारले काम गर्थ्यौँ। हामी ठुलो रूपमा काम गर्दैछौँ। एउटा पाहाडको एन्टायर कालेबुङ दार्जिलिङ खरसाङ कालेबुङ क्षेत्रको एउटा हामी विकास प्रकारले हाम्रो यो जुन हामी धेरै छोडेको छौँ हेर्नुहोस्, हामी एडुकेसन सेक्टरमा हेर्नुहोस्, पानी हेर्नुहोस्, रोड्स हेर्नुहोस्, हामी टुरिज्मदेखि हेर्नुहोस्, सबैदेखि धेरै हामी ब्याक हुँदै जान्छौँ। यो चिजलाई चाहिँ हामीले क्लियरसँगले काम गरेर हामी अगाडि बढ्न चाहन्छौँ। अझ यो बङ्गाल विधानसभा चुनावमा दिने या कसैलाई समर्थन गर्ने योजना गर्नु भएको छ? हेर्नुहोस्, हामी बङ्गाल विधानसभामा आफ्नै क्यान्डिडेटले लड्छौँ। हेर्नुहोस्, हामी टिएमसीसँग एलायन्स छौँ। तपाईँहरूले विगतमा ममता ब्यानर्जीको स्पिच पनि हेर्नुभयो, हामीले उहाँलाई एमपीसँग छ र उहाँले हामीलाई एमएलएसँग छ भनेर तपाईँहरू दार्जिलिङको पब्लिक मिटिङमा खुल्ला रूपले मिस ममता ब्यानर्जीले भन्नुभएको, खरसाङको पब्लिक मिटिङमा खुल्ला रूपले भन्नुभएको, अनि हामी अहिले पनि त्यही लाइनमा छौँ। बिचमा यो सोसियल मिडियामा एउटा चर्चा आएको थियो खरसाङ विधानसभा क्षेत्रबाट तपाईँ स्वयं खडा हुन्छ अरे भन्ने कुरो, यो कहाँसम्म साँचो कुरो? हेर्नु, मैले इलेक्सनको त सोचेको पनि छैन। हेर्नुहोस्, बुझ्दैन, इलेक्सन त मैले सोचेको पनि छैन। हेर्नुहोस्, भोट त कति आयो कति गयो। भोट हारे पनि हामीले जित्यो पनि सबै हेरेँ। तर भोट इलेक्सन भन्दा मलाई मेरो पाहाडको आउने दिनको भविष्यको चिन्ता छ, हाम्रो पाहाडको युवा भाइहरूको बेरोजगारको चिन्ता छ। हेर्नुहोस्, यो चिजलाई मलाई काम गर्नु छ। थ्याङ्क यू। के छ चुनावको लागि? कोर्टको अर्डर राम्रोसँगले पढ्नुहोस्। हजुर, 2019 को लागि विनय खेमा र विमल खेमा बनाएको थियो। अनि आफ्टर द्याट तपाईँहरूले त्यहाँदेखि फर्दरको लागि चाहिँ तपाईँहरू कोर्टमै गएर क्लेम गर्ने भनेर भनेको थियो, क्लियरिटीको लागि। अच्छा, सो दुई पार्टी गएको छैन कोर्टमा। हेर्नुहोस्, अच्छा, सो अन्टिल एन्ड अनलेस यो त तपाईँको जुडिसियरी म्याटर भएको छ अहिले। अच्छा, सो जुडिसियरीले दुइटै पार्टीलाई हामीलाई यो चिजको विनय खेमा र विमल खेमा एउटा कोर्टले हामीलाई अर्डर दिएको छ र कोर्टमा एउटा लाइन अफ उयो पनि थियो कि अब फर्दर क्लियरिफिकेसनलाई गएर मतलब कोर्टमा क्लियरिटी क्लेम गर्ने भनेर दुइटै पार्टीले क्लेम गरेको छैन। हेर्नुहोस्, तर अहिले यो एउटा कुरो देखा पर्दैछ, विमल गुरुङले उसको टाउको भएको, उसको अनुहार भएको। अब हेर्नुहोस्, अब कोर्ट नै मान्छे हो जस्तो लाग्छ मलाई, पब्लिक हो जस्तो लाग्छ अब चाहिँ, बुझ्नु भएन? तपाईँ कोर्ट जानु? यसको अब समयमा जुडिसियरी कोर्टको डिमान्ड पऱ्यो भने कोर्टमा जानु पऱ्यो भने कोर्टमा पनि जान्छौँ। अच्छा, अब उहाँले त्यही त उहाँले भन्नुभयो 1 तारिकदेखि हाम्रो झन्डा थम्किन्छ भन्नुभयो, फेरि त्यही झन्डा लगाएर कुदिरहेको छ, देख्नु भएको छ। भनेपछि उहाँको फरमान उहाँको आफ्नो क्याडरहरूले मानेको छैन। उहाँले जुन बोल्नुभयो त्यो आफ्नै क्याडरहरूले मानेको छैन भनेपछि उहाँको अर्गनाइजेसन कहाँसम्म छ र उहाँको आफूले बोलेको आफ्नै फलोवर्सहरूले उसलाई फलो गरेको छैन। हेर्नुहोस्, यो पार्टीको रेजिस्ट्रेसन पनि हाम्रो गोर्खा जनमुक्ति मोर्चाको नाममा छ। अच्छा, अनि हाम्रो जो हामीले जुन यो सेन्ट्रल कमिटीको मिटिङ कल गरेर संविधानसँगले नै हामीले प्रेसिडेन्ट सेक्रेटरी हामी चुनावट भएको। हेर्नुहोस्, र यो हाम्रो गएर इलेक्सन कमिसनसँग पनि यो चिज पुगेको छ अनि इलेक्सन कमिसन पुग्दाखेरि नै यो भर्डिक निक्ल्यो। अच्छा, मैले तपाईँको एउटा शीर्ष नेतासँग गफ गर्दाखेरि बात गर्दाखेरि उहाँले एउटा स्टेटमेन्ट जारी गर्नुभएको छ, यो 2017मै नै हामीले पार्टीको रेजिस्ट्रेसनको हामीले क्लेम गरेको छौँ भनेर भन्नुभएको छ। त्यो क्लेम गरिसकेपछि चुनाव आयोगले तपाईँलाई त्यस्तो केही पत्रचार गर्यो, त्यस्तो केही जवाब दियो? हामीले क्लेम गरेको क्लेम गरिसकेपछि यो जुडिसियरी म्याटर भयो, लास्टमा गएर सुप्रिम कोर्टबाट हाइकोर्टमै पठायो, तपाईँलाई थाहा छ। अनि हाइकोर्टबाट यो अर्डर निक्ल्यो। अनि यो अर्डर भनेको दुईजना हाम्रो राइट्स हो भनेर अर्डर निक्लिएको छ कोर्टबाटै। तर आजको दिनमा हेर्नु जलसँग प्रस्तावै आएको छैन। यो अनि प्रस्ताव आयो भने हामी 2017सँग मैले भन्छु प्रत्येक स्पिचमा 2017देखि हामीले आफ्नो गोरेटो कोरेर हिँडेको छौँ अनि हामी त्यो गोरेटैमा अगाडि बढ्छौँ। भन्छ तपाईँले यदि पिकेले नै मञ्च साझा गर भन्दा पनि तपाईँले गर्नुहुन्न? हेर्नुहोस्, हामी गोर्खा जनमुक्ति मोर्चा हो। अच्छा, हामी आफ्नो पार्टीको आइडियोलोजीमा चल्छौँ। हो हाम्रो टिएमसीसँग अलायन्स छ तर हाम्रो आफ्नो आइडियोलोजी पनि छ। थ्याङ्क यू। हिल तृणमूल कांग्रेस अध्यक्ष एलबी रायले एक पत्रकार सम्मेलन मार्फत राज्य सरकारले सुरु गरेको द्वारे सरकार योजना मार्फत पहाडको 80% आम जनताले लाभ उठाइसकेको बताउँदै अधिक जानकारी पनि दिएका छन्। आजको मेन मुख्य प्रेस कन्फरेन्स गर्नुको मुख्य समस्या चाहिँ के थियो भनेदेखि जुन चाहिँ हाम्रो राज्यको मुख्यमन्त्रीको निर्देशमा र टिएमसी गभर्मेन्टको निर्देशमा यो भयो थियो कि द्वारे सरकार चलाउने र द्वारे सरकार चलाए बापत हामीले गाउँ बस्तीमा जति जे कामहरू गर्न सक्यौँ र त्यसको जनकल्याण कामहरू हामीले अहम तरिकाले गर्न सक्यौँ र राज्यको मुख्यमन्त्री ममता ब्यानर्जीले साधारणभन्दा साधारण जनतालाई प्राप्त सेवा सहुलियत पुर्याउनुको लागि चाहिँ यो उसहरू यो कुरोहरू गरेको थियो। जस्तै द्वारे सरकारद्वारा कार्यक्रम सुरु भएको आधारमा
यो योजना ठुलो सानो भूमिका निभाएको छ। यसरी नै अहिले मतलब यो द्वारे सरकारमा जुन किसिमले हाम्रो काम कुरोहरू गरियो र गाउँघरमा काम कुरोहरू गरियो, यसको मतलब धेरै मान्छेलाई यसको सहुलियतहरू पुगेको मतलब रिपोर्टहरू आयो। र अब नेक्स्ट टर्मको यो परे समाधानको लागि मतलब कार्यक्रम हामीले मतलब राज्यको मुख्यमन्त्रीको निर्देशमा टिएमसी उसको निर्देशमा मतलब यो समाधान गर्ने र यो कार्यक्रम गर्ने हामीले मतलब राज्य सरकारले निधो गरेको छ। र यसमा यो परे उसको समाधानको चाहिँ मतलब अझै पनि हिजो अस्ति जे जति भयो र अझै पनि गाउँ बस्ती कुना काप्चामा गएर मतलब हाम्रो यो जुन किसिमको यो द्वारे सरकारमा जुन किसिमको विकासहरूको जुन किसिमको हाम्रो यो स्वास्थ्य साथीको यो कन्याश्री जति पनि योजनाहरू थियो यो चाहिँ अब चाहिँ गएर गाउँ घरमा कुना काप्चामा गएर मतलब यसको मतलब हामीले उसहरू पुर्याउनु पर्नेछ। र यसमा चाहिँ मतलब के भन्दाखेरि जस्तो 341वटा ब्लक र अहिलेसम्म र 118वटा नगरपालिका र 7वटा म्युनिसिपालिटी कर्पोरेसनमा चाहिँ मतलब यो उसहरू महानगरपालिकामा यो कामहरू मतलब गरिनेछ। र यो कामहरू गर्दाखेरि चाहिँ मतलब प्रत्येक जग्गामा कुना काप्चामा गएर गर्नुपर्नेछ र प्रत्येक जग्गामा मान्छेलाई हाम्रो जति पनि छोडेको मान्छेलाई यो जुन चाहिँ सहुलियतहरू छ यो विषयलाई हामीले अब कन्भिन्स गराउनु पर्ने कुरा हो। र टिएमसी पार्टीको नेतृत्वमा राज्य सरकारले 7,500 पूर्णधार मुद्दाहरू, 12,000 मान्य मुद्दाहरू अनि 1,020 सम्बन्धित मुद्दा समाधान गरिसकेको चाहिँ मतलब छ। अहिलेसम्म चाहिँ यो मुद्दाहरू मतलब हामीले समाधान गरिसक्यौँ। र यस उसद्वारा कार्यक्रमद्वारा 2 करोड नागरिकलाई चाहिँ मतलब हामीले मतलब बङ्गालको नागरिकहरूलाई चाहिँ मतलब यो कुरोको चाहिँ लाभ पुर्याउने राज्य सरकारको उद्देश्य, ममता सरकारको उद्देश्य, हाम्रो सिएमको उद्देश्य छ। र यसै गरेर मतलब यो उसहरू मतलब यसै पहलमा यसको मतलब राज्य सरकारले सामाजिक आधारलाई मजबुत बनाउनुको लागि र समाधान प्रयोगको रोजगारको अवसरहरू यसै गरेर चाहिँ मतलब यसमा चाहिँ मतलब रोजगारहरू दिने र कतिवटा काम कुरोहरू गरिने मतलब यसमा चाहिँ यसमा चाहिँ प्रावधानहरू राखिएको छ। र आजदेखि चाहिँ मतलब यसको द्वारे सरकारको कार्यक्रम सुरु भएर अझ जसबाट अझ राम्रो तरिकाले चाहिँ परिणाम प्राप्त हुने चाहिँ मतलब हामीले मतलब सरकारले आशा राखेको छ र हामीलाई निर्देश गरिएको छ कि यो उसमा यो कार्यक्रम गर्दाखेरि कुनै पनि गाउँ ब्लक कुनै पनि जग्गा गाउँ बस्ती कुनै पनि जग्गा छोडिनु हुँदैन र प्रत्येक जग्गामा गएर यो कार्यक्रमहरू चाहिँ गर्नु भन्ने चाहिँ मतलब हाम्रो उस पार्टीको मतलब निर्देश छ, राज्यको मुख्यमन्त्रीको निर्देश भएको छ। र आजसम्म हामीले यो उसमा गोडामा दार्जिलिङ ब्रान्च कमिटी प्रवक्ता प्रभास्कर ब्लोनले ब्रान्च कमिटी अध्यक्ष अजय एडवर्डको कार्यालयमा दार्जिलिङ सदर 1, सदर 2, घुम जोरबङ्गलो समष्टि अनि टुङसुङ समष्टिलाई लिएर दार्जिलिङ स्थित चौरस्तामा संगठन सभा बसेको बताएका छन् भने सभा विषयबारे ब्रान्च अध्यक्ष अजय एडवर्डले पनि स्पष्टीकरण दिएका छन्। जय गोर्खा सबैलाई। र विशेष आज हाम्रो ब्रान्च अध्यक्ष श्रीमान अजय एडवर्डज्यूको अध्यक्षतामा हाम्रो ब्रान्च अफिस पिकोटीमा एउटा जरुरी सभा सम्पन्न हुनुभयो र विशेष हाम्रो 4वटा समष्टिले लिएर सदर 1, सदर 2, घुम जोरबङ्गला अनि नवगठित हाम्रो समष्टि तुङसुङ समष्टिलाई लिएर एउटा साङ्गठनिक सभा हाम्रो ब्रान्च अध्यक्षको अध्यक्षतामा यहाँ सम्पन्न भयो र आउनेवाला दिनमा सेन्ट्रल कमिटीले दिएको ब्रान्चलाई आदेश र के कस्तो पार्टीको कार्यक्रमहरू आउनेवाला दिनमा छ त्यो हरेक ब्रान्चलाई बताउनु पर्ने कारणले गर्दाखेरि यो 4वटा ब्रान्चलाई लिएर आज विशेष बैठक सम्पन्न भयो र त्यस पछाडि सँगसँगै हाम्रो छोटापुबुङबाट 12 देखि 15 जना हाम्रा छोटापुबुङ तल्लो भेग छोटापुबुङको तल्लो गाउँबाट युथहरू हाम्रो पार्टीको सिद्धान्तलाई मन पराएर हाम्रो ब्रान्च अध्यक्ष अजय एडवर्डज्यूको जुन कार्य छ त्यसलाई मन पराएर उहाँहरूले आज हरियो झन्डामा समर्थन दिन आउनुभयो र ती भाइहरूलाई
धेरै धेरै हामीले शुभ आशिष दिँदै हाम्रो पार्टीको सदस्यको रूपमा ग्रहण गऱ्यौँ र आउने दिनहरूमा एकदमै राम्रो बाटोमा कुबाटोमा कहिले पनि नडराएर राम्रो बाटोमा डोराएर उनीहरू ती युवाहरूको उज्जवल भविष्यको हामी बाटोतिर उनीहरूलाई अग्रसर गराउँछौँ भन्ने हामीले भरोसा दिलाउँदै उनीहरूलाई हामीले पुनः जिएनएलएफ परिवारमा हामीले आजदेखि पुनः रूपमा एउटा सदस्यको रूपमा ग्रहण गऱ्यौँ। धन्यवाद। गोजमा विमल खेमाका नेताहरू सुखिया मानेभञ्जन समष्टि समितिको सुखिया बजार स्थानीय युवक संघ भवनमा सभा सम्पन्न गरेको बताउँदै सभामा उपस्थित सदस्यहरूले समष्टि अन्तर्गत रहेका ब्लक कमिटी शाखा प्रशाखाहरू तीव्रताको साथ गठन गरेर पार्टीलाई दरिलो बनाउनु समयको माग रहेको बताएका छन् भने पार्टी अध्यक्ष विमल गुरुङमाथि सम्पूर्ण गोर्खाहरूले विश्वास गरेको बताउँदै थप जानकारी पनि दिएका छन्। जय गोर्खा। र आज गोर्खा जनमुक्ति मोर्चा सुकिया मानेभञ्जन समष्टिले धेरै दिन पश्चात एउटा महत्त्वपूर्ण साङ्गठनिक सभाको आयोजना गर्यो र विशेष गरी यो सभाको आयोजना गर्नुको तात्पर्य के हो भने अबको दिनमा सुकिया मानेभञ्जन समष्टि अन्तर्गत रहेका सम्पूर्ण ब्लक कमिटी शाखा प्रशाखालाई सक्रिय रूपमा गठन गरेर पार्टी मुद्दा र अध्यक्ष महोदय श्रीमान विमल गुरुङज्यूको हात दरिलो बनाउनु रहेको हो र आज हामी गर्व महसुस गर्छौँ कि यहाँहरू सबैले देखिराख्नु भएको छ यस्तो ठुलो समष्टि कमिटी हामीसँग रहेको छ। सबैले कठिन परिस्थितिमा पनि साथ दिएर आजसम्म पार्टीलाई अब्बल स्थानमा पुर्याउनको लागि आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सोच पालेर आउनुभएको छ। हामी समष्टि कमिटी सबै सदस्यहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र विशेष गरी अब खास मुद्दामा जानुपर्दा अघि नै मैले भनिहालेँ आजको सभा आयोजना गर्नुको मूल कारण र अभिप्राय भनेको शाखा प्रशाखा स्तरमा अथवा तृणमूल स्तरमा पुगेर गोर्खा जनमुक्ति मोर्चालाई दरिलो बनाउने अनि आगामी दिनमा जुन एउटा चुनावको माहौल आउँदैछ, चुनावहरू आयोजना हुँदैछ, त्यसमा पार्टीलाई बृहत अन्तरले विजयी गराउनु पर्ने लक्ष्य रहेको छ। आजको निम्ति बिदा दिनुहोस्। भोलि फेरि यस्तै खबरहरू लिएर म उपस्थित हुने छु। तबसम्मका लागि हेर्दै गर्नुहोस् सराङ्गी टेलिभिजन। नमस्कार।